नेपालमा भ्रष्टाचार झन बढेको ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदनले देखायो। गत वर्षभन्दा 4 स्थान तल झर्दा 117औं स्थानमा ओर्लियो। जापानले भूकम्पपछिको पुनर्निर्माण सकेर वृत्ति राजमार्ग नेपाललाई हस्तान्तरण गर्यो। जापानले नेपालको पूर्वाधार क्षेत्रमा लगातार सहयोग गरिरहेको भन्दै मन्त्री नेमवाङद्वारा खुलेर प्रशंसा। र बिहिबार शेयर बजारमा कारोबार रकम र शेयर सङ्ख्या दुवैमा नयाँ रेकर्ड कायम। दिनभरमा 2 करोड बढी किता शेयर करिब 10 अर्बमा कारोबार। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपालमा भ्रष्टाचार झन बढ्दै गएको ट्रान्सपरेन्सी इन्टरनेसनलको अध्ययन प्रतिवेदनले देखाएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले बिहिबार विश्वभर सार्वजनिक गरेको भ्रष्टाचार सम्बन्धी सूचाङ्कमा नेपाल 33 अङ्कसहित गत वर्षभन्दा 4 स्थान तल झरेको हो। सूचाङ्कमा गत वर्ष 113औं स्थानमा रहेको नेपाल यो वर्ष 33 अङ्कसहित 117औं स्थानमा पुगेको छ। ट्रान्सपरेन्सीले विभिन्न मापदण्डका आधारमा विश्वका विभिन्न 180 वटा मुलुकमा भ्रष्टाचार सम्बन्धी अध्ययन गरेको थियो। अध्ययन अनुसार भ्रष्टाचार सबैभन्दा कम हुने मुलुकको सूचीमा 88औं अङ्कसहित डेनमार्क 1 नम्बरमा रहेको छ भने 12 अङ्कसहित साउथ स्विडेन सबैभन्दा धेरै भ्रष्टाचार हुने मुलुकको सूचीमा छ। डेनमार्क गत वर्ष पनि सबैभन्दा कम भ्रष्टाचार हुने मुलुकको सूचीमा 1 नम्बरमा नै रहेको थियो। अध्ययन अनुसार दक्षिणी एसियाली देशमध्ये सबैभन्दा बढी भ्रष्टाचार हुने देशमा नेपाल चौथो नम्बरमा छ। नेपालभन्दा अगाडि सबैभन्दा बढी भ्रष्टाचार हुने देशमा पहिलो नम्बरमा अफगानिस्तान, दोस्रोमा भुटान र तेस्रोमा पाकिस्तान छन्। छिमेकी राष्ट्र भारत दक्षिण एसियाली राष्ट्रमध्ये सबैभन्दा बढी भ्रष्टाचार हुने देशको सूचीमा 6औं स्थानमा छन्। भारतभन्दा अगाडि श्रीलङ्का र नेपाल छन्। दक्षिण एसियाली राष्ट्रमध्ये सबैभन्दा कम भ्रष्टाचार हुने देशमा भुटान छ। नेपाल भने यो वर्ष सूचीमा 4 स्थान तल झर्दै भ्रष्टाचार व्याप्त रहेको मुलुकहरूको श्रेणीमै रहेको छ। भ्रष्टाचार हुने विश्वका 180 देशमध्ये नेपाल 24औं स्थानमा छ। 40 भन्दा कम अङ्क प्राप्त गर्ने मुलुकलाई बढी भ्रष्टाचार हुने मुलुक मान्ने गरिएको छ। भ्रष्टाचार अवधारणा सूचाङ्क 2020 मा नेपालका लागि समाविष्ट विभिन्न 6 संस्थाका सर्वेक्षणले सरकारको भ्रष्टाचार विरोधी प्रयास पर्याप्त भएको, सार्वजनिक क्षेत्रमा भ्रष्टाचार र अधिकारको दुरुपयोग कायम नै रहेको, सार्वजनिक पदाधिकारीमाथि कारवाहीमा कमी भएको, व्यापार व्यवसायमा घुसखोरी कायम रहेको, सूचनामा नागरिकको पहुँचमा कमी भएको जस्ता समस्या कायमै रहेको सन्देश दिएको औँल्याएका छन्। मनमोहन मेमोरियल अस्पतालका स्वास्थ्यकर्मी तथा कर्मचारीहरू पारिश्रमिक नपाएको भन्दै आन्दोलनमा उत्रिएका छन्। सम्झौता गरे अनुसार बाँकी रहेको पारिश्रमिक नपाएको भन्दै बिहिबार अस्पतालका स्वास्थ्यकर्मी तथा कर्मचारीहरू आन्दोलित भएका हुन्। अस्पतालले स्वास्थ्यकर्मी तथा कर्मचारीहरूलाई 3 महिनाभित्रै बाँकी रहेको सम्पूर्ण पारिश्रमिक भुक्तानी गर्ने सहमति गरेको थियो। उक्त सहमति भएको 3 महिना बितिसक्दा समेत बाँकी रहेको पारिश्रमिक उपलब्ध नभएपछि आफूहरू धरनामा बसेर विरोध जनाएको उनीहरूको भनाइ छ। यो परिस्थिति किन आयो भने यो व्यवस्थापनले चुस्त दुरुस्त र राम्रोसँग काम नगरेको हुनाले यो परिस्थिति आयो। हाम्रो कामलाई व्यवस्था गरेर हाम्रो कामको अवमूल्यांकन गर्दाखेरि यो परिस्थिति आएको। आज हाम्रो 5औं दिन हो यो शान्तिपूर्ण धरना। हाम्रो आजभन्दा 3 महिना अगाडि यो कर्मचारीको सम्पूर्ण बाँकी रकम हामी दिन्छौँ भनेर हामीले सम्झौता गरेका थियौँ। त्यो सम्झौता कार्यान्वयन नभएको हुँदा हामी यो शान्तिपूर्ण धर्नामा बाध्य भयौँ। त्यसैले नै यो हाम्रो 5औं दिन शान्तिपूर्ण धर्ना हो। वार्ताहरूमा खासै सकारात्मक वार्ता छैन। कहीलाई बोलाएर राजीनामा दियो भने हामी पैसा दिन्छौँ भन्ने झुटा आश्वासन सुनेका छौँ। तर खास
त्यो आश्वासन लागू भयो आश्वासन मात्रै हो भन्ने हाम्रो बुझाइ छ। यत्रो 80 जना कर्मचारी बिचल्ली बनाएर गर्न खोज्नु भएको के हो थाहा छैन। श्रमिकहरूले पाउनुपर्ने पारिश्रमिक पनि नदिने, संस्था पनि बन्द गराइदिने, घरमा बिचल्ली पनि बनाइदिने, अनि आफ्नो दादागिरी देखाउने। हिजो आएर यहाँ गार्डहरूलाई लगाएर ब्यानर पनि च्यात्न थाल्नु भएको रहेछ। यो दादागिरी कति दिनसम्म चल्ने उहाँहरूको? उहाँहरूलाई म के भन्न चाहन्छु भने हाम्रो माग जायज छ कि छैन त? जायज मागका साथ आज हामी यहाँ बसेका छौँ नि त। यत्रो कर्मचारीलाई के यहाँ रमाइलोको लागि बसेको त होइन होला हामीहरू? जायज माग लिएर बसेछौँ। श्रमिकहरूले पाउनु पर्ने पारिश्रमिक माग्दाखेरि पनि यति धेरै उहाँहरूको दादागिरी चाहिँ नदेखाउनु होला। अस्पतालका आन्दोलित स्वास्थ्यकर्मी तथा कर्मचारी श्रमिकले श्रमिकका प्रतिनिधिसँग गरेको सम्झौता कार्यान्वयन गर्नुपर्ने तथा श्रमिकको रोजगारीको सुनिश्चितता गर्नुपर्ने लगायतको माग राखेका छन्। जापान सरकारले भूकम्पपछिको पुनर्निर्माण सकेर बीपी राजमार्ग नेपाल सरकारलाई हस्तान्तरण गरिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा बिहिबार आयोजित भर्चुअल कार्यक्रम मार्फत जापान सरकारले उक्त सडक नेपाललाई हस्तान्तरण गरेको हो। विक्रमसम्म 2072 सालको भूकम्पबाट क्षतिग्रस्त बीपी राजमार्गको पुनर्निर्माण गत महिना सम्पन्न भएसँगै जापान सरकारले नेपाल सरकारलाई हस्तान्तरण गरेको हो। राजमार्गको भर्चुअल उद्घाटन गर्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेमाङले नेपालको विकास निर्माणमा जापान पुरानो साझेदार रहेको बताउनुभयो। नेपालको ऊर्जा, यातायात, खानेपानी तथा सरसफाई, शिक्षा, स्वास्थ्य, शान्ति स्थापना र कृषि क्षेत्रमा जापान सरकारको महत्त्वपूर्ण योगदान रहेको भन्दै मन्त्री नेमाङले नेपालको विकासमा जापानको सहयोगको प्रशंसा समेत गर्नुभयो। जापानले नेपालको पूर्वाधार क्षेत्रमा गरेको सहयोग देशको विकासका लागि कोसेढुङ्गा भएको पनि बताउनुभयो। The Kathmandu to Bhaktapur Road, Sinduli Road, Kathmandu Urban Road improvements and Nagdunga Tunnel are some of the example of support in transport sections from the government of Japan. These are the milestone in our development efforts. BP Highway was constructed under the grant assistance of Government of Japan. The construction was started in 1996 and came to operation after it was handed over the Government of Nepal in March 2015. The road was constructed adopting environmental, social, geological, and eco-friendly technology. Government Japan has provided grant assistance for rehabilitations of 5 complex landslides in Sinduli Road caused due to the earthquake of 2015, which were completed last month and inauguration today. It was informed and presented to us that modern technology has been used to rehabilitate these 5 complex landslides of Sinduli Road with the principle of build back better, safety management, and safe working practices are other appreciable aspects that Nepalese stakeholders can get benefit from this project. Therefore, I would like to extend sincere gratitude to the Government of Japan for their support to this project. I also like to appreciate the dedications, teamwork, quality works, and timely performance of the consultant, Ms. Nippon Koi Company Limited, and the contractor, Mr. Hazma Ando Corporation. देशको केन्द्रीय राजधानीलाई पूर्वी तराईसँग जोड्ने 160 किलोमिटर लामो बीपी राजमार्ग जापानले सन् 1996 मा निर्माण सुरु गरी सन् 2015 मार्चमा सम्पन्न गरेर नेपाललाई हस्तान्तरण गरेको थियो। तर हस्तान्तरण गरेको 2 महिना नबित्दै विक्रमसम्म 2072 वैशाख 12 गतेको भूकम्पबाट क्षति पुगेको थियो। त्यसपछि पनि जापानले बीपी राजमार्गको पुनर्निर्माणको जिम्मा लिँदै सन् 2019 जुलाई 3 देखि जापानी निर्माण कम्पनी हाजमा अन्डो कर्पोरेसन मार्फत काम सुरु गरेको थियो। करिब 18 महिना अर्थात् सन् 2021 जनवरी 18 मा बीपी राजमार्गको पुनर्निर्माण सम्पन्न गरी जापानले बिहिबार नेपाल सरकारलाई हस्तान्तरण गरेको हो। काठमाडौँको गैरीधारा चोकमा सेमी पोर्टेबल ट्राफिक लाइटको प्रयोग गरिने भएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाको सक्रियतामा सनराइज बैंक लिमिटेडले निर्माण गरेको सेमी पोर्टेबल ट्राफिक लाइट गैरीधारामा प्रयोग गरिने भएको हो।
बिहिबार सनराइज बैंक लिमिटेडले एक कार्यक्रम बीच महानगरीय ट्राफिक प्रहरी महाशाखालाई सेमी पोर्टेबल ट्राफिक लाइट हस्तान्तरण गरेको छ। उक्त ट्राफिक लाइट गैरीधारा चोकमा राखिने महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रहरी वरिष्ठ उपरीक्षक जनक भट्टराईले बताउनुभयो। अबको सहर ट्राफिक प्रहरीले हात हल्लाएर मात्रै नचल्ने भन्दै उहाँले आगामी दिनमा महानगरलाई सभ्य सहर बनाउन प्रविधिको प्रयोगलाई बढाउने बताउनुभयो। ट्राफिक लाइटले गैरीधारा चोकलाई व्यवस्थित, मर्यादित र सुरक्षित बनाउने उहाँले विश्वास व्यक्त गर्नुभयो। यो चोकमा नयाँ कार्यक्रम थाल्ने भएको छ। यो थाल्नेको चाहिँ सुरुवात हामीले एउटा अभियानका रूपमा चाहिँ गरेका छौँ। अब यो सहर ट्राफिकले हात हल्लाएर मात्रै चाहिँ चल्ने सहर होइन, प्रविधि र सिस्टमले चल्ने सहर हो र यो एउटा सभ्य सहर हो। मान्छेले मात्रै होइन, यो सभ्यताको परिचय पनि ट्राफिक लाइटले चल्ने सहर र मान्छेले हात हल्लाएर चल्ने सहर भनेको चाहिँ सभ्यताको परिचय पनि गर्छ। हाम्रो सहर कति सभ्य छ भनेर पनि देखाउँदो रहेछ। यसले नियम कानुन मान्न लगाउने, यसले सुरक्षा, ट्राफिक सुरक्षा प्रदान गर्ने, मान्छेलाई अनुशासित बनाउने कुराहरू त छँदै छन्। सँगसँगै हाम्रो यो महानगरको सभ्यता पनि यसमा आएर जोडिएको छ। त्यस कारणले यो सभ्य सहर बनाउनुपर्छ महानगरलाई र ट्राफिक प्रहरीलाई चाहिँ प्रविधिले चाहिँ बिस्तारै ट्राफिक प्रहरीलाई प्रविधि स्थापित गर्नुपर्छ र ट्राफिक चाहिँ प्रविधिले सञ्चालन गर्नुपर्छ भन्ने अभियानमा हामी लागेका छौँ। सँगसँगै यसले चाहिँ यो चोकलाई व्यवस्थित गर्ने, मर्यादित गर्ने, सुरक्षित बनाउने र अनुशासनमा हिँड्न चाहिँ सिकाउने र चाहिँ बिस्तारै मान्छेले अब यो ट्राफिक लाइटलाई फलो गर्नुपर्छ भनेर बिस्तारै अब समय लाग्ला। सबैलाई यो चाहिँ अनुभव गर्न र यसलाई चाहिँ बानी गर्न र अभ्यस्त हुने समय लाग्ला। भोलिको दिनमा यस्तो समय आओस् यो चोकमा ट्राफिक प्रहरी बसेर चाहिँ रेड लाइट तपाईँले क्रस गर्नुभयो, तपाईँले हरियो लाइटमा पनि हिँड्नुपर्छ भनेर सिकाउनु पर्ने अवस्था त आओस्। मान्छेले आफै बानी गरेर आफै चाहिँ रेड लाइट फलो गर्ने जुन पनि आउँछ। अहिले त अझै पनि हामीले ट्राफिक लाइट सँगसँगै मान्छे पनि राख्छौँ। सनराइज बैंक लिमिटेडका प्रमुख कार्यकारी अधिकृत जनक शर्मा पौडेलले बैंकको सामाजिक उत्तरदायित्व अन्तर्गत ट्राफिक लाइट निर्माण गरिएको बताउनुभयो। यसले ट्राफिक नियमको पालना गराउन मद्दत पुग्ने तथा ट्राफिक व्यवस्थापनमा सहयोग पुर्याउने शर्माको भनाइ छ। सनराइज बैंकले आफ्नो कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी पुरा गर्ने सिलसिलामा ट्राफिक सरहरूको एउटा सहयोगमा शुभेच्छामा हामीले यो गैरीधाराको हाम्रो हेड अफिस सँगैको राउन्ड अबाउटको चोकमा ट्राफिक लाइट सुरु गर्नको लागि हामीलाई अवसर प्रदान गर्नुभएको छ। यसको लागि सनराइज बैंकको सम्पूर्ण फ्यामिली तर्फबाट म मुरी धन्यवाद दिन चाहन्छु। र ट्राफिक लाइटको लागि मात्रै राख्ने भन्दाखेरि हामी सबैलाई भनेर यी नियमहरू पालन गर्यौँ भने सामाजिक सुरक्षा धेरै राम्रोसँग विकास हुन्छ। घटनाहरू बिल्कुल गर्दैनन्, क्षति हुँदैन। यो आधारले हामीले आफ्नो सहरलाई एउटा सुरक्षित, अनुशासित, राम्रो सहरको रूपमा परिभाषित गरेर अगाडि बढाउन सक्छौँ। पौडेलले अन्य सामाजिक कार्यमा पनि बैंकले हातेमालो गर्दै जाने प्रतिबद्धता समेत जनाउनुभयो। नेपाली सेनामा भर्ना भएका फलोअर्स र सिपाहीले 16 वर्षमा अवकाश लिन पाउने भएका छन्। मन्त्री परिषदको पुस 29 गते बसेको बैठकले सैनिक सेवा तेस्रो संशोधन नियमावली 2077 स्वीकृत गरेसँगै नेपालमा भर्ना भएका तल्लो दर्जाका जनशक्तिको 16 वर्षमा अवकाश लिन पाउने भएका हुन्। तर निवृत्तिभरण अर्थात् पेन्सनको सुविधा भने अवकाश लिएको थप 4 वर्षपछि मात्रै पाउनेछन्। यो व्यवस्था भने 28 वैशाख 2060 वा त्यसभन्दा पछि भर्ना भएका सैनिकहरूको हकमा मात्र लागू हुनेछ। यसअघि सिपाहीदेखि हवलदारसम्म पेन्सन अवधि 16 वर्ष कायम गरिएकोमा बीचमा बढाएर 20 वर्ष बनाइएको थियो, जसका कारण पेन्सन नै नभई सेवा छोड्नेको सङ्ख्या ह्वात्तै बढेर गएको थियो। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले पुस 29, माघ 5 र 11 गते बसेको मन्त्री परिषद बैठकको 1 दर्जन बढी निर्णय सार्वजनिक गर्दै रक्षा मन्त्रालयको प्रस्तावमा सैनिक सेवा तेस्रो संशोधन नियमावली 2077 स्वीकृत गर्ने निर्णय गरेको जानकारी दिनुभयो। रक्षा मन्त्रालयले प्रस्ताव गरेको नियमावलीमा अधिकृत भन्दा तल्लो तहका लागि दर्जागत आधारमा स्वैच्छिक अवकाशमा जान सक्ने व्यवस्था पनि उल्लेख छ। पिउट, अमलदार र हुद्दा 17, जमदार 18 तथा सुबेदार र प्रमुख सुबेदारले 19 वर्षमा स्वैच्छिक अवकाशमा जान सक्ने नियमावलीले व्यवस्था गरेको छ। सहायक सेनानी तहभन्दा माथिको तहको हकमा भने पेन्सन अवधि 20 वर्ष नै कायम गरिएको छ। उक्त नियमावली परिमार्जन भएसँगै सबैभन्दा धेरै तल्लो तहका सेनाका कर्मचारी लाभान्वित हुनेछन्। मन्त्री परिषदको बैठकले लोकतान्त्रिक परिवर्तनको लागि भएको सबै आन्दोलनमा जीवन उत्सर्ग गर्ने शहीद र
बेपत्ता भएका व्यक्तिगत परिवारलाई परिचय पत्र उपलब्ध गराउन प्रस्ताव पेश गर्ने गरी समिति पनि गठन गरेको छ। मन्त्री गुरुङले परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको संयोजकत्वमा खानेपानी मन्त्री मणिचन्द्र थापा र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शिवमाया तुम्बा हाम्फे सदस्य रहनु भएको समिति गठन गर्ने निर्णय भएको जानकारी दिनुभयो। नेपालमा अग्रगामी लोकतान्त्रिक परिवर्तनका लागि भएका सबै जनआन्दोलन र सशस्त्र सङ्घर्षका क्रममा जीवन उत्सर्ग गर्ने शहीदका परिवार, बेपत्ता पारिएका व्यक्तिका परिवार, लोकतन्त्रका योद्धा, दण्ड पीडित र विस्थापित र अपाङ्गता भएका व्यक्ति र घाइते तथा पीडितको अभिलेख सङ्कलन गर्ने र उहाँहरूलाई नेपाल सरकारको तर्फबाट सम्मान एवं परिचय पत्र उपलब्ध गराउने सम्बन्धमा मन्त्री परिषदको आगामी बैठकमा प्रस्ताव पेश गर्ने माननीय परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको संयोजकमा माननीय खानेपानी मन्त्री मणिचन्द्र थापा, माननीय भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शिवमाया तुम्बा हाम्फेको 3 सदस्यीय रहनुभएको एक समिति गठन गर्ने निर्णय भएको छ। मन्त्री परिषद बैठकले सङ्घ, प्रदेश र स्थानीय तहबीच प्राकृतिक स्रोतको रोयल्टी बाँडफाँड स्वीकृति गर्ने निर्णय पनि गरेको छ। यस्तै समपूरक अनुदान सम्बन्धी तेस्रो संशोधन कार्यविधि 2077 र विशेष अनुदान सम्बन्धी तेस्रो संशोधन कार्यविधि 2077 स्वीकृत गर्ने निर्णय पनि गरेको छ। साताको अन्तिम दिन शेयर बजारमा कारोबार रकम र शेयर सङ्ख्या दुवैमा नयाँ रेकर्ड कायम गरेको छ। बिहिबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक दोहोरो अङ्कले घटे पनि कारोबार रकम करिब 10 अर्ब रुपियाँ नजिक पुगेको हो। बिहिबार नेप्से परिसूचक 16.55 अङ्कले घटेर 2402.29 अङ्कमा उर्लिएको हो। नेप्से परिसूचक घटे पनि दिनभर 209 कम्पनीका 2 करोड 21 लाख किता शेयर 9 अर्ब 89 करोड 98 लाख रुपियाँ बराबरमा कारोबार भएको छ। बिहिबार भएको कारोबार रकम र शेयर सङ्ख्या हालसम्मकै उच्च हो। बजार घट्ने सङ्केत देखिएपछि नाफा बुक गर्न लगानीकर्ताहरू हाबी भएसँगै कारोबार रकम र शेयर सङ्ख्यामा नयाँ रेकर्ड कायम भएको छ। यस दिन निर्जीवन बिमा, उत्पादनमूलक र लघुवित्त समूह बाहेक सबै समूहको परिसूचक घटेको छ। निर्जीवन बिमा समूहको परिसूचक सबैभन्दा धेरै 410.39 अङ्कले घट्दा उत्पादनमूलक समूहको परिसूचक 167 र लघुवित्त समूहको परिसूचक 87.24 अङ्कले बढेको छ। विकास बैंक समूहको परिसूचक सर्वाधिक 43.25 अङ्कले घट्दा जीवन बिमा समूहको परिसूचक 42.47 र वाणिज्य बैंक समूहको परिसूचक 41.08 अङ्कले घटेका छन्। यस्तै होटल समूहको परिसूचक 25.96 र जलविद्युत समूहको परिसूचक 22.91 अङ्कले घटेको छ। आज नेपाल लाइफ इन्सुरेन्स कम्पनीको सर्वाधिक 57 करोड रुपियाँको सेयर किनबेच भएको छ। यस्तै हिमालयन डिस्टिलरी र पुनर्बिमा कम्पनीको 32 करोड रुपियाँको सेयर किनबेच भएको छ। सूर्योदय लघुवित्त, सगरमाथा इन्सुरेन्स, सपोर्ट माइक्रो फाइनान्स, प्रभु लाइफ, आरम्भ चौतारी लघुवित्त र सारथी नेपाल लघुवित्तको सेयर मूल्य 10%ले बढेको छ। कुल 71 कम्पनीको मूल्य बढ्दा 5 कम्पनीको मूल्य स्थिर रहेको छ भने बाँकी सबै कम्पनीको सेयर मूल्य घटेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नेपालमा भ्रष्टाचार झन बढेको ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदनले देखायो। गत वर्षभन्दा 4 स्थान तल झर्दा 117औं स्थानमा ओर्लियो। जापानले भूकम्पपछिको पुनर्निर्माण सकेर वृत्ति राजमार्ग नेपाललाई हस्तान्तरण गर्यो। जापानले नेपालको पूर्वाधार क्षेत्रमा लगातार सहयोग गरिरहेको भन्दै मन्त्री नेमुवाङद्वारा खुलेर प्रशंसा। र बिहिबार शेयर बजारमा कारोबार रकम र शेयर सङ्ख्या दुवैमा नयाँ रेकर्ड कायम। दिनभरमा 2 करोड बढी किता शेयर करिब 10 अर्बमा कारोबार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।